यसलाई योग निन्द्रा पनि भनेर भनिन्छ। सब आसन र योग निन्द्रामा त्यति खास फरक त हुँदैन, तर पनि योग निन्द्राको अवस्थामा हामीहरूले अलिकति सूक्ष्मतम रूपमा जानुपर्ने हुन्छ भने सब आसनमा चाहिँ त्यति जरुरत हुँदैन, त्यति सूक्ष्ममा जानुको जरुरत हुँदैन। तर एउटै हो हामी यसलाई केही स्थूल र केही सूक्ष्म दुईटै मिलाएर गर्ने गरेको हुन्छौँ। त्यस कारण यसलाई हामीले योग निन्द्रा पनि भन्न सकिन्छ, सब आसन पनि भन्न सकिन्छ। खुट्टा अलिकति फैलाउनुहोस्, थोरै, अब हत्केला फर्काउनुहोस्। सब आसन भन्ने बित्तिकै शब्दले नै प्रष्ट हुन्छ कि मरेको मानिसको शरीर जस्तै शरीरलाई पुरा छोडिदिनुहोस्। कल्पना गर्नुहोस् तपाईले मरेको मानिसको शरीरको कस्तो हुन्छ स्थिति र अवस्था। तपाई एकछिन कल्पना गर्नुहोस् र मेरो शरीरमा अहिले कुनै प्राण छैन भन्ने त्यस्तो चाहिँ धारणा बनाउनुहोस् र शरीरलाई समग्रता पुरा छोडिदिनुहोस्। जसरी ढुङ्गा पल्टिन्छ, मुढा पल्टिन्छ, त्यसरी नै शरीरलाई पुरा पृथ्वीको काखमा यो शरीरलाई छोडिदिनुहोस् र शान्त, अत्यन्त शान्त, पुरा विश्राम, समग्र विश्राम। यहाँ सब भन्ने बित्तिकै जसरी चाहिँ मरेको मानिसको चाहिँ सब चाहिँ अत्यन्त निष्क्रिय हुन्छ, त्यस्तै गरी यहाँ हामीले निष्क्रिय गराउनु पर्ने छ। देब्रे खुट्टाको सम्पूर्ण अङ्गलाई पुरा शिथिल गराएर छोडिदिनुहोस्, तल पैतालादेखि माथिसम्म। यस्तै गरी दाहिने खुट्टाको सम्पूर्ण अङ्गलाई पुरा शिथिल बनाएर छोडिदिनुहोस्, तल पैतालादेखि माथिसम्म। अब बायाँ हातको सम्पूर्ण अङ्गलाई पनि पुरा शिथिल बनाएर छोडिदिनुहोस्, तल औँलाको टुप्पादेखि लिएर माथि कुमसम्म। दायाँ हात पनि सम्पूर्ण पुरा शिथिल बनाएर छोडिदिनुहोस्, तल औँलादेखि माथि कुमसम्म। अब बायाँ खुट्टा, दायाँ हात, दायाँ खुट्टा पुरा शिथिल, एकदम शिथिल भइरहेको छ, पुरा शिथिल बनाएर छोडिदिनुहोस्। अब प्रजनन अङ्ग र पेटको अङ्गलाई पुरा शिथिल, एकदम शिथिल बनाएर छोडिदिनुहोस्। सम्पूर्ण प्रजनन अङ्ग, प्रजनन हार्मोन्स र पेटका यावत अङ्गहरूलाई पुरा शिथिल बनाएर छोडिदिनुहोस्। अब वक्षस्थललाई पनि समग्रता पुरा शिथिल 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 पुरा शिथिल बनाइदिनुहोस्। वक्षस्थल भित्र भएका हामीका विशेष चाहिँ मुटु, इम्युनिटी ग्रन्थि, जसलाई थाइमस ग्रन्थि भनेर भनिन्छ, हाम्रो मुटुको एक त्यो धड्कनलाई, क्रियाशील गतिशीललाई, त्यो रक्त सञ्चारलाई र फोक्सो जो श्वास प्रश्वासको सञ्चालन गरिरहेको हुन्छ, त्यो फोक्सोलाई, फोक्सोबाट जाने आउने नलीहरू, नाडीहरू, नसाहरू, हाम्रो स्टमक, लिभर, स्प्लिन, पेन्क्रियास, किडनी, अर्डिनल ग्ल्यान्ड, यी सबैलाई एकदम शिथिल गरेर छोडिदिनुहोस्। कमसेकम केही क्षण मात्रै किन नहोस्, उनीहरूले विश्राम पाउन्। हामी रगटेको रगटे गर्छौँ, लदाको लदाई गर्छौँ, काम गराएको गराई गर्छौँ। कसैले हामीलाई त्यसरी चाहिँ विश्राम नै नगराइकन काम गराएको गरायो भने के हुन्छ? कहिले कहिले हामी यस्तो गरौँ कि हाम्रा सम्पूर्ण एक हाम्रा अङ्गहरू, विशेष ग्रन्थिहरू, उनीहरूलाई पुरा विश्राम दिनु अत्यन्त जरुरी हुन्छ र आज तपाईले पुरा विश्राम हुने अवसर दिनुहोस्।
समग्र विश्राम हुने अवसर दिनुहोस्। घाँटीमा थाइरोइड पाराथाइरोइड ग्रन्थि जहाँ जालन्धर भनिन्छ, यहाँ माकुराको जाल जस्तै चाहिँ हाम्रो सूचना आदान प्रदान गर्ने विशेष किसिमका नलीहरू नाडीहरू हुन्छन् असङ्ख्य, यसरी यसलाई जालन्धर भनेर भनिन्छ। उसलाई पनि पुरा छोडिदिनुहोस्, पुरा विश्राम हुन दिनुहोस्। अब घाँटीभन्दा माथि शिर, टाउको, बायाँ मस्तिष्क, दायाँ मस्तिष्क, अग्र मस्तिष्क, पछाडि पनि हाम्रो मस्तिष्क हुन्छ मेरुदण्डको टक्कै माथि, त्यसलाई सानो मस्तिष्क पनि भनिन्छ, जसले निर्देशन गर्ने काम गर्दछ। हाम्रो बायाँ मस्तिष्क चाहिँ एकदम आक्रामक त्यस्तो कर्म गर्छ र गराउँछ भने हाम्रो दायाँ मस्तिष्क शान्ति, शान्त शान्त त्यस्तो कर्म गर्ने र गराउने गरेको हुन्छ। बिचमा हाम्रो जो निर्णयात्मक गर्ने त्यहाँ हाम्रो विशेष किसिमको चाहिँ हाम्रो ग्रन्थि हुन्छ, जसलाई पिनियल पिट्युटरी ग्रन्थि पनि भनिन्छ, जसलाई आज्ञा ग्रन्थि पनि भनिन्छ, गुरु चक्र पनि भनिन्छ, मास्टर ग्ल्यान्ड पनि भन्छ। यसलाई चाहिँ पुरा शिथिल बनाएर छोडिदिनुहोस्, पुरा एकदम विश्राम हुने अवसर दिनुहोस्। र यो ज्ञानेन्द्रिय भनिन्छ, जो आँखा हेर्ने, सुन्ने, सुँग्ने, स्वाद दिने र स्पर्श गर्ने, यी पञ्च ज्ञानेन्द्रियलाई पनि पुरा शिथिल छोडिदिनुहोस्। एकदम विश्राम यस्तो अवसर दिनु छ हामीले कि हाम्रा विशेष किसिमका 24 घण्टा दौडेको गर्ने यी ग्रन्थिहरूलाई, यी इन्द्रियहरूलाई पनि पुरा विश्राम, समग्र विश्राम हुने अवसर दिने। अब हेर्नुहोस्, तपाईँले तल पाइतलादेखि माथि शिरसम्म कतै सक्रिय छ भने त्यसलाई एकदम शान्त गराउनुहोस्, कहीँ गतिशील छ भने त्यसलाई निष्क्रिय गराउनुहोस्, ताकि कमसे कम केही क्षण र केही समय हामी हाम्रा यी महत्त्वपूर्ण यी अङ्गहरूलाई, ग्रन्थिहरूलाई पुरा समग्र विश्राम हुने अवसर दियौँ। अब शरीर त समग्र विश्राम भइसकेको छ, पुरा शिथिल भइसकेको छ तल पाइतलादेखि माथि शिरसम्म। अब श्वासलाई हेर्नुहोस्, श्वासलाई हेर्नुहोस्। श्वास त चलिरहेकै हुन्छ, हामीले चाहेर होस् या हामीले नचाहेर होस्। हामी जन्मेदेखिबाट श्वास सुरु हुन्छ, मृत्यु नहुन्जेलसम्म हामीको श्वास चलिरहन्छ। आज तपाईँले यो श्वासलाई हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, कसरी चलिरहेको छ यो श्वास। भित्र आउँदाखेरि त्यो श्वास कसरी भित्र आउँछ, भित्र आइसकेपछि त्यो श्वास कहाँ बस्छ, के गर्छ, के गराउँछ। अनि फेरि जब उसलाई श्वासलाई बाहिर जाने इच्छा हुन्छ भने नरोक्नुहोस्, जान दिनुहोस्। बाहिर पनि उसलाई जति बेरसम्म जाने इच्छा हुन्छ, कहाँ जाने इच्छा हुन्छ, जान दिनुहोस्। अलिकति पनि प्रयत्न र प्रयास नगर्नुहोस्, चलाकी नगर्नुहोस्। जब भित्र जरुरत हुन्छ, श्वास आफै दौडेर भित्र आउँछ। जब भित्र श्वास आउँछ, त्यो भित्र श्वास आउँदाखेरिमा स गर्दै आएको महसुस हुन्छ। तपाईँ राम्रोसँग त्यसलाई चाहिँ सचेत भएर अवलोकन र निरीक्षण गर्ने कोसिस गर्नुहोस्। जब भित्र चाहिँ श्वास टक्क अडिन्छ अनि हेर्नुहोस्, लक ढक गरेर त्यो श्वासले त्यो हृदयको रिदमलाई, धड्कनलाई उसले कसरी चलाइरहेको छ र कसरी चल्छ, त्यसको अवलोकन र निरीक्षण गर्नुहोस्। जसको हाम्रो अन्तरिक्षसँग सम्बन्ध हुन्छ। अन्तरिक्षमा पनि एउटा ताल हुन्छ। त्यही ताल अनुसारको यदि हाम्रो शरीरको हृदयको धड्कन पनि मिल्न गयो भने त्यो उच्च कोटिको मानिन्छ। त्यसलाई सर्वोच्च स्वस्थ, अत्यन्त स्वस्थ
र शक्तिशाली मान्नुपर्ने हुन्छ र मानिन्छ। जब हामीहरूको हृदयको धड्कनमा अराजक आउँछ, श्वासमा अराजक आउँछ, जब हामीहरू लोभी, लालची, महत्वाकांक्षी, अहंकारी, रिसको आवेग, ईर्ष्याको आवेगमा जब हुन्छौँ, त्यतिखेर हाम्रो यो श्वासको गति र यो मुटुको गति अत्यन्त तीव्र बन्छ। जब हामी शान्त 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 बन्छौँ, यो हाम्रो श्वास र हाम्रो हृदयको ग्रन्थि र गति पनि चाहिँ एकदम शान्त हुन्छ। प्रकृतिमा ब्रह्माण्डमा चलेको जुन गति हुन्छ, त्यही गतिमा तालमा ताल मिलाएर यो मुटु चल्ने गरेको हुन्छ र यो हाम्रो श्वास पनि चल्ने र चलाउने गरेको हुन्छ। हामी अवलोकन गरौँ, निरीक्षण गरौँ। श्वासको अहिले अत्यन्त सूक्ष्म रूपबाट सचेत भएर, सजग भएर त्यो आएको श्वासलाई, गएको श्वासलाई, अनि भित्र कति बेर बस्छ ऊ, कहाँ कहाँ के गर्छ त्यो श्वासले, त्यसको अवलोकन र निरीक्षण गर्ने। शरीरलाई एकदम शिथिल बनाउनु छ, तर हाम्रो जुन प्रज्ञा भनिन्छ, जुन जान्नेवाला, यो इन्द्रियहरूलाई पनि हामीले यहाँ विश्राम दिनुपर्ने हुन्छ। किनकि यसले एकदम चतुर र चलाकी गर्छ। यहाँ चतुराई एकदम बन्द गर्नुपर्छ हामीले। त्यो जो प्राज्ञ भनिन्छ, प्रज्ञान घन ब्रह्म, प्रज्ञान घन ब्रह्म, जो जानने वाला हो त्यो नै ब्रह्म हो, जो जानने वाला हो त्यो नै चेतन हो, जो जानने वाला हो त्यो नै आत्मा हो, जो जानने वाला हो त्यो नै म हुँ, म चेतन हूँ, म ब्रह्म हूँ, म जानने वाला त्यो प्रज्ञा हूँ। यसरी तपाईँ हेर्नुहोस्, अवलोकन गर्नुहोस्, निरीक्षण गर्नुहोस्। त्यो श्वासलाई जब हामी लयबद्ध बनाउँछौँ, तालबद्ध बनाउँछौँ, शान्त बनाउँछौँ, त हाम्रो मुटुको धड्कन पनि चाहिँ अत्यन्त शान्त, अति शान्त शान्त बन्दै जान्छ। र यो शरीरलाई हामी यहीँ छोडौँ। अब हामी अन्तरिक्षको यात्रा गर्दैछौँ। अब हामीहरू शरीरलाई यहाँ विश्राम हुने अवसर हामीले दिइसकेको छौँ, उसले विश्राम गरिरहेको छ। हामी अन्तरिक्षको यात्रा गरेर नआउन्जेलसम्म यो शरीर यहाँ एकदम तिमी शान्त भएर बस भनेर हामीले आदेश दिनुपर्छ। यो आदेशलाई उसले मान्छ, एकदम मान्छ, पक्कै मान्छ र मान्नुपर्छ। अब यो शरीरलाई, जो जुन स्थूल शरीर हो, हामीले यहाँ छोडेर अब सूक्ष्म शरीरलाई, जो 10 इन्द्रिय, मन, बुद्धि, चित्त, अहंकार, अनि यो 14 इन्द्रिय भनिन्छ, र यहाँ तन्मात्रा भनिन्छ, 5 वटा शब्द, स्पर्श, रूप, रस, गन्ध, यो 5 वटा तन्मात्रालाई पनि लिने यसमा साथमा। 10 वटा इन्द्रिय, 5 वटा तन्मात्रा, अनि मन, बुद्धि, चित्त, अहंकार, यो 19 वटा तत्त्वको सूक्ष्म शरीर भनिन्छ। यो सूक्ष्म शरीरलाई अब शरीरबाट अलग गराउने, अलग गराएर अब माथि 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 छतमा जानुहोस्। तपाईँ माथि सिलिङमा, यो छतमा गएर अब तपाईँले फर्केर हेर्नुहोस्, आफ्नै शरीरलाई हेर्नुहोस्, के छ शरीरको हाल खबर। शरीरबाट एकदम अलग भएर, शरीरबाट एकदम पृथक भएर आफूले आफूलाई हेर्ने कोसिस गर्नुहोस्। यदि तपाईँ शरीरबाट अलग हुन सक्नु भएन भने तपाईँले योग निन्द्रा गर्नुभएकै छैन। योग निन्द्रामा जानको लागि तपाईँले यो स्थूल शरीर र यो सूक्ष्म शरीरलाई पृथक पृथक एकदम अलग बनाएर, शरीरबाट स्थूल शरीरलाई अलग बनाएर यो सूक्ष्म शरीरले आफ्नो शरीरलाई आफै देख्न सक्नुपर्छ, हेर्न सक्नुपर्छ।
एकदम पृथक भएर आफूले आफ्नै शरीरलाई देख्यो भने अब उसले राम्रो शवासन या योग निन्द्रा गर्दैछ भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। अब शरीर त एकदम विश्राम छ, हामीले हेरिसकेको छौँ, देखिसकेको छौँ। अब सूक्ष्म शरीरलाई माथि लिएर जानुहोस्, अझ माथि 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 वायुमण्डलमा एकदम माथि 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 माथि। अब तपाईँ अहिले बादलको लोकमा हुनुहुन्छ। आहा, क्या सुन्दर बादल! भर्खर उदय भएको त्यो सूर्यको किरणहरू आएर कहीँ हरियो रङ, कहीँ पहेँलो, कहीँ सेतो, कहीँ रातो, कहीँ नीलो, कहीँ कालो, बडा सुन्दर दृश्य देख्न सकिन्छ। त्यो बादल पनि हेर्नुहोस्, कहीँ चाँदी जस्तो छ, कहीँ कालो न कालो छ, कहीँ बरफ ढुङ्गा जस्तो चट्टान बनिरहेको छ, कहीँ अत्यन्त कोमल रुवा जस्तो छ। हेर्नुहोस् एकछिन त्यो बादलको त्यो रमाइलो त्यो संसार। कहीँ तप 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 पानी चुइरहेको छ, कहीँ मेघ गर्जिरहेको छ, कहीँ बिजुली चम्किरहेको छ। आहा, क्या विचित्रको अत्यन्त सुन्दर त्यो संसारको बादलको लोकमा एकछिन विचरण गर्नुहोस्। अब यहाँबाट पनि अझै माथि जानुहोस्, माथि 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 माथि, यति माथि कि अब यी सम्पूर्ण यी 7वटा ग्रह जो रवि, सोम, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, अब यिनीहरूभन्दा नि अझ माथि अझ माथि अझ माथि अझ माथि यो सम्पूर्ण नक्षत्रभन्दा पनि अझ माथि अझ माथि। अब तपाईँ यति माथि पुग्नुभयो, यति माथि पुग्दै हुनुहुन्छ कि केवल विशाल त्यो विराट त्यो आकाश, त्यो यति सुन्दर त्यो आकाश, त्यो यति पवित्र त्यो आकाश, त्यो यति विराट विराट विराट, यति विराट त्यो आकाश, त्यो आकाश जस्तै पवित्र बन्दै जानुहोस्। अत्यन्त पवित्र, कहीँ कतै पनि अलिकति पनि यहाँ दाग छैन, फोहोर छैन, मैला छैन। अत्यन्त त्यो आकाश जस्तै सुन्दर र पवित्र बन्दै जानुहोस्। त्यो आकाश जस्तै नीलो नीलो त्यो गहिरो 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 त्यो गहिराई भित्र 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 त्यो गहिराईमा जानुहोस्, जहाँ हाम्रो पहुँच नै छैन, त्यति गहिराईमा जानुहोस्। अब फेरि आएर त्यो आकाश जस्तै विराट बन्दै जानुहोस्। विराट विराट विराट, विशाल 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 बन्दै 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 सारा ब्रह्माण्डमा जसरी आकाश सर्वव्यापक हुन्छ, यसरी नै सर्वव्यापक बनाउनुहोस् आफूलाई। किनकि म चेतन हुँ, मेरो चेतन, मेरो आत्मा सर्वव्यापक छ। जसरी यो आकाश सर्वव्यापक छ, जसरी यो आकाश अत्यन्त पवित्र छ, मेरो चेतन र मेरो आत्मा पनि अत्यन्त पवित्र छ। त्यो आकाश जस्तै विराट बन्दै जानुहोस्। त्यो आकाश जस्तै सूक्ष्म, अति सूक्ष्म, सानो सानो सानो, यति सानो कि त्यो अणुभित्र पनि भित्र प्रवेश गर्न सक्ने त्यस्तो सानोभन्दा सानो बन्दै जानुहोस्। पुरा आफूलाई जो यति सानो इकाइ कि त्योभन्दा सानो इकाइ नै छैन, त्यति सानो बन्नुहोस्। फेरि ठुलो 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 ठुलो, यति ठुलो यति ठुलो यति ठुलो कि सारा सम्पूर्ण ब्रह्माण्डमा सर्वव्यापक भएर व्याप्त हुनुहोस्। र त्यो आकाशको त्यो गहिराई भित्र जानुहोस्, भित्र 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 त्यो गहिराई भित्र, त्यो जबसम्म त्यो गहिराई चाहिँ सकिँदैन, त्यो सुरुङ जस्तो गहिराई भित्र जानुहोस्, भित्र जानुहोस्, भित्र जानुहोस्, भित्र त्यो गहिराई भित्र भित्र भित्र, यति भित्र यति भित्र यति भित्र कि अब तपाईँ त्यो आकाशको लोकभन्दा तपाईँ अर्कै लोकमा, अर्कै संसारमा अब तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। आहा, क्या सुन्दर! त्यहाँ एक प्रकारको प्रकाशको पुञ्ज देखिन्छ। त्यो यति उज्यालो छ, चम्किलो छ, तर शीतल छ।
अत्यन्त शान्त छ र विराट छ, विशाल छ, असाध्यै सुन्दर, असाध्यै सुन्दर। त्योभन्दा सुन्दरताको कुनै पनि सुन्दर नै छँदै छैन। त्यस्तो प्रकाशको लोकमा अब तपाईँ प्रवेश गर्दै हुनुहुन्छ। अगाडि बढ्नुहोस्, तपाईँ त्यो प्रकाशको लोकमा अगाडि बढ्नुहोस्। आहा, यति सुन्दर त्यो प्रकाश, यति चम्किलो छ तर शीतल छ, यस्तो उज्यालो छ तर शान्त छ। अझ अगाडि, अझ अगाडि, अझ अगाडि बढ्दै जानुहोस्। अब त्यहाँ तपाईँले एउटा मन्दिर देख्न सक्नुहुन्छ, असाध्यै सुन्दर मन्दिर, जो 7 तल्लाको छ। त्यहाँ 7 तल्लाको मन्दिर छ, अत्यन्त पवित्र, अत्यन्त सुन्दर। अब त्यो मन्दिरमा पुग्नु पर्ने छ, तर त्यो मन्दिरमा जाने बाटो अत्यन्त साँघुरो। त्यहाँ एउटा मान्छे अगाडि गयो भने अर्को मान्छे आउन सक्दैन त्यहाँनिर। त्यो साँघुरो त्यो बाटो हुँदै तपाईँ अगाडि जानुपर्ने छ। नडराउनुहोस्, एकदम चाहिँ शान्त भएर, निडर भएर अगाडि बढ्दै जानुहोस्, बढ्दै जानुहोस्। किनकि त्यो अत्यन्त पवित्र, अत्यन्त सुन्दर र अत्यन्त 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 शक्तिशाली, शक्ति सम्पन्न भएको त्यो 7 तल्लाको त्यो मन्दिरमा पुग्नै पर्ने छ। अठोटको साथमा निडर भएर, शान्त भएर तपाईँ बिस्तारै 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 साँघुरो बाटो, साँघुरो गल्ली हुँदै अब तपाईँ त्यो मन्दिरको अहिले पिँढीमा हुनुहुन्छ। अब त्यहाँ खुड्किलो चढ्दै जानुहोस्। अब त्यहाँ 7वटा नै खुड्किलो छ, त्यहाँ भर्याङका खुड्किलोहरू छन्। बिस्तारै बिस्तारै अब तपाईँ माथि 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 मन्दिरको ढोकाको अगाडि हुनुहुन्छ। अब तपाईँ मन्दिरको ढोका हेर्नुहोस्, ओहो, यति सुन्दर ढोका, बुट्टे बुट्टाले भरिएको, अत्यन्त पवित्र। ओम ओम ओम, अत्यन्त पवित्र। मानिलिउँ कि स्वर्णिम आभाले युक्त भएको एकदम एकदम चम्किलो, चम्किलो। त्यहाँ पुगेर तपाईँ एकपटक प्रणाम गर्नुहोस् र 3 पटक त्यो मन्दिरको चारैतिर घुम्नुहोस्। तपाईँ परिक्रमा गरेर घुम्नुहोस्। अब त्यसपछि फेरि ढोकामा आउनुहोस् र त्यो ढोकालाई खोल्नुहोस्, बिस्तारै खोल्नुहोस्। अब त्यो मन्दिरभित्र हेर्नुहोस्, त्यो मन्दिरको गर्भगृहमा हेर्नुहोस् त। आहा, त्यहाँ एउटा यस्तो प्रकाशको पुञ्ज छ जो अत्यन्त चमक र चम्किलो र यति सुन्दर। त्यो प्रकाशको पुञ्ज तपाईँ देख्न सक्नुहुन्छ। अब त्यो प्रकाशको पुञ्जलाई तपाईँले सतत नमन गर्नुहोस्, प्रणाम गर्नुहोस्, नमस्कार गर्नुहोस् र 3 पटक बडा श्रद्धा र आस्था र विश्वासको साथमा तपाईँ परिक्रमा गर्नुहोस् र फेरि प्रणाम गर्नुहोस् र राम्रोसँग हेर्नुहोस्, एकदम राम्रोसँग हेर्नुहोस्। त्यो प्रकाशको पुञ्ज, त्यो प्रकाशको पुञ्ज, त्यो मेरो आत्मा हो, मेरो चेतन हो, त्यो मेरो आत्मा हो। आफ्नै आत्माको दर्शन गर्नुहोस्, आफ्नै चेतन, त्यो ब्रह्म शक्तिको जो प्रज्ञावान छ उसको दर्शन गर्नुहोस्, जो अत्यन्त पवित्र छ, शक्तिशाली छ। आफू चल्दै चल्दैन तर संसारलाई चलाउँछ उसले, आफू खाँदै खाँदैन संसारलाई खुलाउँछ उसले। चाहिँ त्यो पवित्र आत्मा, त्यो शुद्ध आत्मा, त्यो शक्तिशाली आत्मा, त्यो नै म हुँ, त्यो नै मेरो आत्मा हो, मेरो चेतन हो। म आत्मा हूँ, म चेतन हूँ, म ब्रह्म हूँ, म नै ब्रह्माण्डीय परब्रह्ममा शक्ति हूँ। म एक, अखण्ड, अनन्त, असङ्ग, अलिङ्ग, अव्यय, अचल,
अक्रिय, अक्षय, अभोक्ता, अजर, अविनाशी, अविकारी, अपरिणामी, अद्वितीय, अखंडानंद, आत्मानंद, परमानंद, ब्रह्मानंद, भूमानंद, शुद्धानंद, सत्स्वरूप, चित स्वरूप, शांत स्वरूप, जो सत्य छ, चित भने प्रकाश स्वरूप छ, जो अत्यन्त शान्त छ र सुन्दर छ, त्यो नै म हुँ। सच्चिदानंद रूप शिवोहम शिवोहम, जो सच्चित्र आनन्द जहाँ मिलन हुन्छ त्यहाँ शिव प्रकट हुनुहुन्छ। जब मैले यो सत्य, यो प्रकाश र यो आनन्दलाई चाहिँ जोड्न सक्छु भने म नै ब्रह्म हुँ। त्यो अवस्था नै मेरो चेतन र मेरो आत्माको अवस्था हो। एकछिन आत्मा बनेर हेर्नुहोस्, त्यो विराट त्यो आत्मा बनेर, पवित्र त्यो आत्मा बनेर, चेतन बनेर, ब्रह्म बनेर हेर्नुहोस्, सर्वज्ञ शक्तिशाली। जब म शरीर हुँ भनेर आफूलाई अवमूल्यन गर्छु त म शक्तिहीन बन्छु। यदि म शरीरबाट पृथक भएर त्यो चेतन र त्यो आत्मामा म त्यहाँ लीन हुन सके भने म नै चेतन हुँ, म नै आत्मा हुँ, म नै ब्रह्म हुँ, सर्वज्ञ शक्ति सम्पन्न। मेरो एक संकल्पले जे पनि हुन सक्छ, जे पनि गर्न सक्छ। एकछिन आफ्नो त्यो आत्माको, आफ्नो स्वरूपको, आफ्नो चेतनको, आफ्नो ब्रह्म शक्तिको दर्शन गरेर अब हेर्नुहोस्, फेरि घुम्नुहोस्, 3 पटक घुम्नुहोस्। जो एउटा मात्रै छ, जो अखण्ड छ, अनन्त छ, जसको अन्त नै छैन, जो अलिङ्ग, जसको लिङ्ग नै छैन, अव्यय, जसको व्यय नै छैन, अचल, अक्रिय, अक्षय, अभोक्ता, जो भोग्नेवालै होइन त्यो, जो अजर छ, अमर छ, अविनाशी छ, त्यो नै म हुँ। म ब्रह्म हुँ, म चेतन हुँ, म आत्मा हुँ। आफ्नो स्वरूपको दर्शन गरिसकेपछि अब फेरि चाहिँ बाहिर आउनुहोस् र बिस्तारै त्यो ढोका बन्द गर्नुहोस्। फेरि त्यो मन्दिरको परिक्रमा गर्नुहोस् 3 पटक। अब बिस्तारै त्यो 7वटा खुड्किलो तल झर्नुहोस् र आएर फेरि चाहिँ स्पर्श गर्नुहोस्। आफूलाई कृत्य कृत्य धन्य धन्य मान्नुहोस् कि आज मैले आफ्नो स्वरूपको, आफ्नो चेतन स्वरूपको, आफ्नो आत्मा स्वरूपको, आफ्नो ब्रह्म स्वरूपको मैले दर्शन गरेँ। आफूलाई धन्य धन्य मानेर अब बिस्तारै तपाईँ फेरि त्यो साँघुरो बाटो हुँदै तपाईँ फर्किँदै हुनुहुन्छ। अब त्यो प्रकाशको लोकमा बिस्तारै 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 आएर अब तपाईँ फेरि त्यो आकाशभित्र प्रवेश गर्नुहोस्। त्यो सुरुङमा गहिरो गहिरो त्यो सुरुङ भित्र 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 हुँदै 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 अब फेरि त्यो आकाशको लोकमा आउनुभयो तपाईँ। अब हेर्नुहोस् त्यो विराट आकाश, विशाल आकाश, त्यो सुन्दर आकाश, त्यो पवित्र आकाश, अत्यन्त पवित्र बन्दै हुनुहुन्छ तपाईँ। एकदम पवित्र, सुन्दर, निरोगी, शक्तिशाली को साथमा तपाईँ रोगै रोग लिएर अशक्त र अशान्तिबाट जाँदै हुनुहुन्थ्यो। अब तपाईँ एकदम रोगमुक्त भएर, अत्यन्त पवित्र भएर, शक्तिशाली भएर तपाईँ फर्किँदै हुनुहुन्छ। अब तल हेर्नुहोस्, सूर्य चन्द्र ताराहरू हेर्नुहोस् त, आफ्नो कर्तव्यमा एक पल, एक क्षण पनि उनीहरू चुक्दैनन्। एक सेकेन्ड पनि उनीहरू चाहिँ तलमाथि गर्दैनन्। आफ्नो उत्तरदायित्व, आफ्नो कर्तव्य, केवल दान, केवल दान, केवल दान बाँडिरहेको छ। त्यो सूर्यले, त्यो वायुले, त्यो आकाशले, त्यो जल, त्यो पृथ्वीले केवल दान गरेको देखिन्छ। केवल दान, केवल दान, अर्काको लागि। यदि
हामी पनि त्यस्तै बन्न सक्ने हो भने, जसरी त्यो सूर्यले प्रकाश बाँडे गर्छ, हामी सूर्य भगवान भन्छौँ। हामी पनि त्यस्तै बन्ने कोसिस गरौँ। र अब यो नक्षत्र, यो ग्रहबाट पनि हामी तल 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 फेरि बादलको लोकमा हामी आउँ। हेर्नुहोस्, त्यो बादल कहीँ पानी परिरहेको छ, कहीँ मेघ गर्दिरहेको छ, कहीँ त्यो भुवा जस्तो उडिरहेको छ। त्यो सूर्यको किरणहरू कहीँ पहेँलो, कहीँ सेतो, कहीँ रातो, कहीँ हरियो, कहीँ निलो, बडा सुन्दर त्यो विचित्रको त्यो दृश्यमा एकछिन त्यहाँ खेल्ने कोसिस गर्नुहोस्। अब त्यसलाई पनि छोडिदिनुहोस्। अब फेरि तल, अब तपाईँ तल आउँदै हुनुहुन्छ, बादलको लोकबाट फेरि तल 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 आउँदै अब तपाईँ फेरि यो आश्रमको छतमा आइपुग्नु भएको छ। अब आएर हेर्नुहोस् के छ शरीरको हालखबर। शरीर शान्त छ, पवित्र छ, अत्यन्त सुन्दर छ, अत्यन्त निरोगी, पुरा विश्राम गरिसकेको छ उसले। अब दृढ संकल्प गर्नुहोस्, अत्यन्त दृढ संकल्प गर्नुहोस्, हे मेरो शरीर, हे मेरो मन, तिमी शान्त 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 बन। हे मेरो शरीर, हे मेरो मन, तिमी एकदम स्वस्थ स्वस्थ स्वस्थ, एकदम सुन्दर अत्यन्त शान्त अनि शक्तिशाली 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 बन्दैछौ भनेर संकल्प गर्नुहोस्। हे मेरो मन, हे मेरो शरीर, तिमी एकदम स्वस्थ, सुन्दर, शान्त, समृद्धि, शक्तिशाली र अत्यन्त सुन्दर बन भनेर यसरी दृढ संकल्पको साथमा प्रक्षेपण गर्नुहोस्। त्यो संकल्पलाई मान्छ, शरीरले मान्छ, मनले पनि मान्छ। अब हेर्नुहोस्, फेरि एकपटक हेर्नुहोस्, शरीरबाट एकदम अलग भएर आफ्नै शरीरलाई हेर्नुहोस्। शरीरको के छ हाल खबर। शरीरबाट अलग भएर आफूले आफ्नै शरीरलाई हेर्नुहोस्, तटस्थ भएर, सचेत भएर। कहीँ कतै त्यस्तो केही छ भने अझै पनि तपाईँ संकल्प गर्न सक्नुहुन्छ। स्वस्थ बन, एकदम निरोगी बन, शान्त बन, अति सुन्दर बन र शक्तिशाली बन भनेर अझै पनि फेरि चाहिँ संकल्प गर्नुहोस्। अब तपाईँ शरीरभित्र प्रवेश गर्दै हुनुहुन्छ। अब